म आज एक्सट्रिम स्विच अनबक्स गर्न गइरहेको छु। एक्सट्रिम स्विच न्यू ब्रान्ड। यो फ्यानहरू मोडलहरू चाहिँ बक्समा आएको हुन्छ। अब एक गर्दै निकाल्छ। यो चाहिँ फ्यान यसरी अर्को पनि म फ्यान निकाल्न गइरहेको छु। स्विचको यो पनि फ्यान हो। यसमा दुईटा फ्यान राख्न सकिन्छ। यो दुईटा फ्यानलाई म राख्नेछु। एउटा फ्यान यहाँ बस्छ, एउटा चाहिँ यसमा बस्छ। यो निकालेर यिनीहरू चाहिँ यो स्विच एक्सट्रिम स्विचको भित्रको तातो हावालाई बाहिर फाल्ने यी फ्यानहरू हुन् है। अब यो सबै म एक एक गर्दै निकाल्नेछु। यहाँ देख्न सक्नुहुन्छ यो एयर आउट भनेको छ। एयर आउट यो भित्रको तातोलाई चाहिँ बाहिर फाल्छ यसले। हामीले यसलाई चाहिँ यो मोडुललाई चाहिँ हामी यसमा राख्छौँ। यसै गरी सबैलाई वान बाई वान गर्दै यसरी राख्छौँ। अब यी मोडलहरूलाई म पालो यसरी हाल्नेछु चाहिँ त्यसो भए अब यी सानो एयर आउटलाई पनि यसै गरी यसरी चाहिँ वान बाई वान राख्नेछु। लक भयो होइन। यसमा यसरी राख्यो होइन। यसरी राख्यो होइन। अब अन्तिम